रहिले गरी हामी समक्ष म्यानेजर हुनुहुन्छ लङभ्यू चिया कार्यालयको है। राजदेखि सर, आजदेखिको यो लङभ्यूको जुन बगान छ त्यो खोलिसक्यो, के भन्न चाहनुहुन्छ? राम्रो छ बगान, छ त बगान त चल्नै पर्छ, चलेकै बगान राम्रो हो। हजुर, सबैकै हित हितका लागि बगान चल्नै पर्छ। त्यो के भनौँ, बगानमा हेर्नुहोस् यस्तो सिचुएसन नआओस् यसको लागि सबै मान्छे, एउटा बगान जो हुन्छ न, वर्कर, म्यानेजमेन्ट, मालिक, सबै पक्ष, तिन पक्षको ठिक ठाक हुन्छ त बगान राम्रो ढङ्गसँग चलिन्छ। सबैजनाको आफ्नो अधिकार त सबै मान्छे खोज्छ, रिस्पोन्सिबिलिटी अहिलेको दिनमा सबै मान्छे रिस्पोन्सिबिलिटी बिर्सेको छ। हजुर हजुर, हाम्रो अधिकार छ त रिस्पोन्सिबिलिटी पनि छैन, त्यो रिस्पोन्सिबिलिटी पनि आफ्नो निभाइदिनुपर्छ मान्छेहरूले, त्यो ध्यान दिनुपर्छ। एउटा ऊ गार्डनमा डिसिप्लिन मेन्टेन गरेर काम गर्नुपर्छ। हजुर, पेमेन्ट अपना एउटा परिवार जस्तो छ यो बगान, हँ, सुख दुःख छ, लेकिन आज हाम्रो बगान जो जुन अवस्थामा छ यसको लागि वर्करको पनि ध्यान, वर्कर पक्षबाट पनि ध्यान दिनुपर्छ। उहाँहरू पनि टाइममै लागेर काम गर्नुपर्छ, आफ्नो जो टास्क छ बगानको उसमा विचार गरेर उसको पनि कम्प्लिट गर्नुपर्छ। ध्यान दिएर सबैजना अगर सुझबुझ चल्छ त कुनै प्रब्लम आउँदैन भविष्यमा, भनाइ छ। र श्रमिकहरू अनसन बसेर नै जित भएको हो त बोनसको कुनै कुरा, यो जित हारको कुरा छैन, यो बगान छ यसमा यो समस्या आउँछ कुनै, आज हामीहरू सबैजना मिलेर यसको जो छ एउटा एउटा क्वेसन है सर, गभर्मेन्टको साथमा पनि जो एग्रिमेन्ट भयो उसको मार्फत हामीहरू यो बगान फेरि खोल्यो, जित हारको कुनै सवाल छैन। अब 4% रहल छ नि बोनस, हेर्नुहोस् त्यो त अहिले जो 16% एडभाइजरी आएको छ हामीहरू पुरा गर्यो, बाँकीको बारेमा म केही भन्नु सक्दिनँ। हजुर, एउटा क्वेसन है सर, जहिले पनि एउटा त्रिपक्ष वार्ता हुन्छ है श्रमिक भवनमा है, जहिले पनि मालिकले लस्ट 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 भन्ने कुरा हरेक मिटिङमा कम्पनीको एचआर होस् चाहे जो पनि आउँछ है कम्पनीको, उहाँहरूले पनि लस्टकै मात्रै, साँच्चै नै के लङभ्यू बगानमा चिया श्रमिकले काम गर्दैन र लस्ट भएको? डेफिनेटली बगान लसमै छ एभ्री डे, मेरो भन्नुको माने श्रमिकले त काम गरिरहेको छ नि, तपाईँ त यहाँ आएको धेरै साल काम गरिरहेको छ, काम गर्दा गर्दै उसको पनि ध्यान दिनुपर्छ नि, हाम्रो वर्किङ आवर्स जो पनि छ 8 घन्टा काम, सबैले थाहा छ 8 घन्टा काम गर्नुपर्छ, लेकिन अहिले पनि 8 घन्टा काम कहीँ पनि इम्प्लिमेन्ट छैन, 8 घन्टा मान्छेहरू काम गर्दैन, त त्यो उसको पनि विचार गर्नुपर्छ। हाम्रो टाइम टेबल जो छ उसको पनि मेन्टेन गरेर उसको कसरी उन्नतिमा बगान उठाउनुपर्छ त्यसमै सोच्नुपर्छ सबै मान्छे। यहाँ लडाइँ झगडा गर्नुको लागि हामी आएको छैन, कम्पनी पनि यहाँ लडाइँ गर्नुको लागि आएको छैन, एउटा बिजनेस गर्नुको लागि आएको छ, ऊ पनि 2 पैसा कमाओस्, कमाइ छ भने त समाइ छ एउटा भन्छ न, त आज कमाउँछ यहाँबाट टाइमली, सबै कुछ टाइमली हुन्छ, कमाइ छैन भने डेली हाम्रो बगान 1-1.5 लाख रुपियाँ लसमा जान्छ पर डे, हँ, त उसको भरपाई कसरी गर्नुपर्छ त्यहाँ सोच्नुपर्छ। र फ्याक्ट्री बन्द भएको धेरै साल भयो, त्यसको बारेमा के सोच्नु भएको छ? होइन, फ्याक्ट्री पनि चल्नै पर्छ त्यस्तो, लेकिन फ्याक्ट्री चल्नुको लागि अघि अहिले हाम्रो वर्कर यति कम्ती आउँदैछ, म यो त बगानै मेन्टेन गर्नु सकेको छुइनँ, हामी राम्रो गरेर जाउँ, हामीहरू त एउटा टार्गेट म सुरुमै लिएर तपाईँहरू, यसको गल्ती जुन तपाईँले लेबर कम्ती आयो भन्ने कुरा गर्नुहुँदैछ नि, श्रमिक कम्ती आयो भन्ने कुरा गर्नुहुँदैछ नि है, यो चाहिँ तपाईँलाई कसरी चाहिँ लेबर कम्ती भएको होला यो पनि स्पष्ट गराइदिनुहोस् न। आज पेमेन्ट टाइमली दिँदा दिँदै पनि हप्ता दिन 10 दिन आगे पछि ढिलो छुट हामी हुन्छ हमेसा भनेको छु, लेकिन त्यसमै आज त्यही वर्कर सबै आइदियो भने त राम्रो छ, हाम्रो कमसेकम फिल्ड त राम्रो स्याहारौँ, फिल्ड भएपछि त फ्याक्ट्रीमा पनि हात लगाउँछु, आज यतिको मान्छेमा फिल्डै कम्प्लिट हुँदैन, ध्यान दिनुपर्छ यसमा सबै मिलेर बसेर यसको कुनै डिसिजन लिएर। अच्छा, सरकारले डाकिएको 16% पुरा भइसक्यो हिजो है, सबैको पुरा भइसक्यो, तर पिएफ छ, ग्रेजुएटी छ नि, यो विषयमा तपाईँको के विचार छ? अब त पिएफ ग्रेजुएटीको अब आन्दोलन सुरु हुन्छ अरे नि, सबै दिन्छ कम्पनी सब, त्यो पिएफ चाहिँ होस् कि ग्रेजुएटी होस् कुनै पनि पैसा हामीहरूको मार्नेको उद्देश्य छैन, सबै दिन्छु हामीहरू। है हामीसँग धेरै पुरानो है मन्छी बाउ हुनुहुन्छ है, उहाँलाई दिनुहोस् न माइक्रोफोन, र हजुरलाई स्वागत छ है। शिक्षा साहेब अब यहाँ आउनु भएको छ होइन, हिजो दिन हाम्रो यहाँ उहाँ एटेन्ड हुनुभएको थियो, उहाँ पहिला यो पहिला पैसा खोज्छु जान्छु म यो उयसको लागि भएन 16% लागि भनेर गएको थियो, तपाईँको 6-7 तारिक गएको हुनसक्छ, त्यसको विषय म के भन्छु भनेदेखि उहाँलाई अब गयो होइन, उहाँ गएको गएको भयो, अब उहाँ सरकारले 16% बोनस डिक्लेयर गर्यो, के अरे यसमा तपाईँको तल सिमालबारीमा हामी बाटो रोक्नु जाँदा फेरि सरकारले भन्यो 16% बोनस क्लियर भएको छ, तपाईँहरू बाटो छोडिदिनुहोस्,
भनेर भनेको हाम्रोहरूले हाम्रो युनियनको प्रतिनिधिहरूले हामीले बाटो रोकेर हामीले छोडिदिउँ तर आज के भएको छ भनेदेखि आज हाम्रो यहाँ यत्रो मान्छे मरेर गए तपाईँले अझै मरेको मान्छेको ग्याजेटीहरू छ डिउ छ यो छ उहाँ मालिकले बुझ्नु पर्ने हो नि त आज आज बगान खोल्यो ठिक छ हामी खोलामा हामीलाई त खुसी छ तर यसको लेना देना पक्का हुनु पऱ्यो नि त अब आज खर्च छ ले के अरे लेबरको पेमेन्ट छ हाम्रो सब स्टाफको तलब छ यो हुनु पऱ्यो अब यो बना हाम्रो बोनस त क्लियर लु अब दिए अरे यसको अर्थ बहुत छ अब यो के हुन्छ कसो हुन्छ अब हाम्रो यो युनियनले हामी हामीले चाल्ने छौँ होइन हामी त सेलाको छुइनँ अहिले भर्खरै म्यानेजरले भने नि है वर्किङ आवर ठिक छैन भनेर है वर्किङ आवर त 8 घन्टा हो नि 8 घन्टा हो तपाईँ त यहाँको पुरानो मान्छे हुनुहुन्छ के साँच्चै नै श्रमिकले 8 घन्टा ड्युटी गरेको छैन गर्छ नि किन गर्दैन तर टाइम टेबलमा पेमेन्ट होस् न टाइम टेबलमा पेमेन्ट होस् पेमेन्ट खर्च पार्सिन टाइम टेबलमा होस् हामी किन गर्दिनँ उहाँले त्यो घुमेर उहाँ फ्या अफिसतिर बस्ने चौकीदार अरूहरूलाई त्यसरी दिइराख्थ्यो उहाँ आँखाको सामनै छ त अन्त उहाँले केही भन्नु सक्दैन त किन भन्नु सक्दैन त्यहाँ बसेर नेताको पछि हिँडेर उहाँहरूले तलब दिइरहेको छ तर म्यानेजरको जिम्मा हुन्थ्यो त उहाँ घुमेर खानेर कतिजना छ हामीलाई थाहा छ नि त हामी पुरानो हो तर त्यसको सच्चाइ र सच्चाइ के छ आज जे जे जनताले के रहेछ जनता त हो ठुलो भोलि के हुन्छ त्यो पनि जान्नुपर्छ म्यानेजमेन्टले पनि जानुपर्छ म्यानेजमेन्टले यो कुरो पनि राख्नुपर्छ अफिसमा उहाँ पार्टी अफिस जस्तो भइसकेको छ हामीले देख्दै देख्दै पार्टी अफिस भएको छ युनियनको हजुर त्यसले हामीले देखिरहेको छौँ त्यस्तो चाहिँ नहोस् म्यानेजमेन्टको राम्रो ढङ्गले न्यायले सबलाई एक नजरले हेर्नुपर्छ हजुर तपाईँको बात गरे अहिले हरेक त्रिपक्षीय वार्तामा नि कम्पनीले लस्ट लस्ट भन्दैछ नि साँच्चै नै के को लस्ट होला अब लस्ट त यस्तो हुन्छ नि त पेमेन्ट दिउस् आज उहाँले वर्कर कम्ती छ किसिम छ उहाँ म्यानेजरले भन्दैछ टाइम टेबलमा पैसा दियो भने यो जनता जति भएको बाहिर गएको जनता यहीँ आउँछ किन आउँदैन भनेदेखि टाइम टेबलमा अब मान्छेलाई दुःख छ अब बोनस हेर अब टाइम टेबलमा दिएको भयो आज यो बोनस दिएको भयो यो बोनस हिजो अस्ति दिने रहेछ त उसले दिएको भए त हाम्रो जनताले खुसी हुन्थ्यो नि त अब त्यो खुसी अब किन भएन भने यहाँको जनतालाई अब छैन त टाइम टेबलमा अर्को बगानमा किन जाने यही बगान हामीलाई माया लागिरहेको छ त आज हामी यहाँ बसिरहेको छौँ यहाँ अब राजनीति नेताहरूले गर्दा आज डुबे उहाँहरूले पनि अब म्यानेजरले बुझ्नुपर्ने हो नि त्यो कुरो आज बुझ्यो होला नि त उहाँले बुझ्नुपर्छ अझै बुझ्नुपर्छ उहाँले यो बुझेन भने अझै यो कुरोको आन्दोलन अझै चम्केर जान्छ यो चाहिँ म तपाईँलाई भन्दैछु अन्तमा है तपाईँलाई साँच्चै नै के लाग्छ यो श्रमिकले जुन आन्दोलन र प्लस रिले अनसन गरेर नै यो स्टाफ सब स्टाफ श्रमिकको पैसा पाएको हो जस्तो लाग्छ तपाईँलाई अब यो पक्का भन्नु मिल्ने त अब भने मालिकले हामीले यहाँ अब कतिवटा एग्रिमेन्ट गऱ्यो होला थाहै छ युनियन सबै युनियनमाथि छ एग्रिमेन्टको कागज छ नि त हजुर यो सही झुट्टा जानुपर्छ सरकारले पनि जान्नुपर्ने हो नि त सरकार पट्टि बसेको त्यो जुन चाहिँ एग्रिमेन्ट छ उहाँले नै बुझ्नुपर्ने हो उहाँले आज हामीले जनताले लङ्गुले यत्रो दिन 34 दिन आन्दोलन लड्यो 34 दिनभित्रमा आज हामीले यो एउटा अलिकति भने एउटा आँटले एउटा श्रमिकले क्वेसन के थियो भने तपाईँलाई है साँच्चै नै यो श्रमिकको रिले अनसन र रिले अनसनले गर्दाखेरि नै यो स्टाफ सब स्टाफको पैसा पोसेको हो जस्तो तपाईँलाई लाग्छ आज श्रमिकले गर्दा पोसेको यो चाहिँ अरू यहाँ राजनीति ठुल्ठुलो यो राजनीति लोकल नेताहरूले गर्दा पाएको होइन यो श्रमिकको जनताको यो श्रमिकले आज लडिसक्यो सबले पायो आज उहाँहरूले भन्नु सक्दैन जुन चाहिँ यहाँको लोकल नेताहरू छ नि उहाँहरूको त हामीले आनी बानी सब चाल पाएको थियौँ यो आउँदा चाल पाउँदा फेरि नै आज उहाँहरूले नि यो आउँदो समयमा उहाँहरूले कस्तो चाहिँ पाउँछ यो समय चाहिँ हामी जनताले गर्छ हामी हामी जो यहाँ खटी खन्छौँ हामी गर्छौँ यहाँ चाहिँ आज यस्तो भइसकेको छ खेलेर घुमेर खानेको यहाँ तैनात छ त्यो कसले म्यानेजमेन्ट पनि गर्नु सकेको छैन यहाँको बाउहरूले पनि गर्नु सकेको छैन अब बाउहरू बिहान कति बजी आउँछ ड्युटीमा त्यो पनि पक्का टुङ्गो छैन म्यानेजमेन्टले गर्दैन यो चाहिँ मालिकलाई यो मालिकले पनि सुन्नु छ कुरो चाहिँ मालिकले आएर यहाँ बसेर हेरोस् यहाँ कस्तो छाडा छ के छ अफिस बढाइदिएर बिग्रेर आएको हो यो कुरो चाहिँ म यही भन्नु चाहन्छु हजुरको नाम कृष्ण प्रधान हुन्छ